यसो सन्तेले माझीको माइक थाल्छ किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। जय मसीह तपाईहरु सबैजनालाई, जति पनि हाम्रो मण्डलीका सदस्यहरू यहाँ भेला हुनु भएको छ, तपाईहरु सबैजनालाई लगायत घरमा बसेर फेसबुक लाइभ मार्फत हेरिराख्नु भएको छ जतिजनाले, अर्थात् संसारको कुनै पनि कुनाबाट हामीलाई यो बेथेल नेपाली चर्चको फेसबुक पेजबाट हामीले यसरी लाइभ गरिरहँदा तपाईहरुले हेरिरहनु भएको छ भने तपाईहरु सबैजनामा फेरि पनि परमेश्वर प्रभु येशूको नाममा म जय मसीह भन्न चाहन्छु। र आजको दिन भनेको एउटा विशेष दिन, अर्थात् हाम्रो महान परमेश्वर जो हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि यो संसारको सृष्टिकर्ता हुनुहुन्छ, उहाँको जन्मदिन। त्यसकारणले पनि आज संसारमा 2 बिलियन भन्दा बढी मान्छेहरूले एकैसाथ आजको दिनलाई मनाइरहनु भएको छ। चाहे परमेश्वरलाई चिनेकाले होस् अर्थात् परमेश्वरलाई नचिनेकाले होस्, एउटा सबैले उत्साह अनि हौसलाका साथ आजको दिन विश्वभरि नै मनाइदैछ। र आज त्यसै क्रममा आज हामीले पनि हाम्रो बेथेल नेपाली चर्चले पनि परमेश्वरको यो जन्मदिन हामीले जे गर्न सक्छौं, जति गर्न सक्छौं त्यसै अनुसार हामीले मनाउँदैछौँ। र तपाईहरु सबैलाई थाहा छ यो वर्ष यो कोरोना कहरको कारणले गर्दाखेरि हामीले विगतमा जस्तो गरेर मनाउनका लागि हामीले त सकेका छैनौं, तर पनि परमेश्वरलाई महिमा भएको होस् यसरी हामीले मण्डलीमा उपस्थित भएर हामीले यो फेसबुक को पेज मार्फत भए पनि हामीले परमेश्वरलाई महिमा र प्रशंसा दिनेछौँ। म यहाँहरुसँग क्षमा चाहन्छु, हामीले 11 बजे नै हामीले कार्यक्रम सञ्चालन गर्ने भनेका थियौं र विभिन्न टेक्निकल गडबडीको कारणले गर्दाखेरि हामीले ठ्याक्कै 11 बजे हामीले सुरु गर्न सकेका छैनौं। र मलाई लाग्छ तपाईहरु सबैजना यो समय तपाईहरुले हामीलाई हेरिराख्नु भएको छ र म ढिला नगरिकन आजको यो भजन एउटा भजनबाट यो कार्यक्रम सुरु गर्न गइरहेको छु र म क्वायर टिमले आए लौन खुशीको यो दिन भन्ने भजन गाएर सुरु गर्नुहुनेछ।
आए लौ न खुसीको यो दिन मनको कुरा लुकाइमा राख्दिन। साँच्चै नै आजको यो दिन भनेको विशेष दिन अर्थात् हाम्रो महान परमेश्वर प्रभु येशूको जन्मदिन र उहाँको यो जन्मदिन मनाउनका लागि हामी सबै हर्षित हुनुपर्छ। हामीले आफ्नो मनको कुरा लुकाएर होइन तर हामीले गाएर नाचेर उहाँको प्रशंसा अनि महिमा गर्नुपर्छ भन्ने सन्देश यो भजनबाट दिएको छ। र प्रियहरू अब हामी हाम्रो कार्यक्रमको अर्को चरणमा हामी गइरहेको छौँ र म यो दोस्रो चरणको कार्यक्रम अनुसार यो सुरुको प्रार्थना अनि साथै स्वागत गरिदिनको निम्ति म हाम्रो यस मण्डलीका डिकन प्रिय भाइ डेभिडलाई म यहाँ आमन्त्रण गर्छु। यहाँहरू सम्पूर्णमा प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यहाँहरू सबैजनालाई मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु। साँच्चै परमेश्वरको वचन यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै आज तपाईँ हाम्रो निम्ति मुक्तिदाता अनि सारा संसारका सृष्टिकर्ता परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको सम्झनामा हामीले यो आयोजना गरेको कार्यक्रममा तपाईँहरू कतिजना फिजिकली यहाँ पाल्नु भइदिनु भएको छ अनि कतिजना तपाईँहरू हामीलाई फेसबुक लाइभबाट संसारको विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ। हामी तपाईँहरूलाई हृदयदेखि हामी बेथेल नेपाली चर्च यो कार्यक्रममा स्वागत गर्दछौँ अनि तपाईँहरूको उपस्थितिको लागि हामी धन्यवाद चढाउँदछौँ। साँच्चीकै परमेश्वरले हामीलाई प्रेम गरिकन यो असल समय उहाँले दिनुभएको छ अनि परमेश्वरलाई नै महिमा भएको होस्। आउनुहोस् हामी आजको कार्यक्रमको लागि सुरुको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको यो जन्मोत्सव कार्यक्रम मनाउनको निम्ति टाढा नजिकबाट अनि लाइभ फेसबुकबाट परमेश्वर विभिन्न ठाउँबाट तपाईँले हामीलाई यसरी भेला गराउनु भएको छ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चीकै प्रभु, तपाईँको जन्मोत्सवले आज मानिसको जीवनमा खुसी आनन्द अनि शान्ति ल्याएको छ र अनन्त जीवन ल्याएको छ अनि त्यो खुसियाली परमेश्वर हामी आफै भित्र राख्न सक्दैनौँ। यो खुसी चाहिँ हामी सारा संसारको माझमा बाँड्न चाहन्छौँ अनि त्यही अनुरूप परमेश्वर आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ बेथेल नेपाली चर्च परिवारले। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो कार्यक्रम सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दछौँ। पिता, आजको कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने सञ्चालक अनि गीत बाजाहरू बजाउनु पर्ने तपाईँको छोराछोरी दासहरूलाई अनि गाउनु पर्ने अनि कोयर टिम सबैजना अनि वचन ल्याउनु पर्ने, त्यसै गरिकन जतिजना यो कार्यक्रममा सहभागी हुनुहुन्छ अनि जतिजना यहाँ उपस्थित हुनुहुन्छ र जतिजना हामीलाई लाइभबाट हेरिराख्नु भएको छ सबैलाई हामी तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा, तपाईँको कन्ट्रोल, तपाईँको उपस्थिति राखिदिनुहोस् अनि साँच्चै खुसीको समयमा तपाईँ प्रभुलाई हामी महिमित पार्न सकौँ। सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। तपाईँ सबैजनालाई जय मसीह। धन्यवाद हाम्रो प्रिय भाइ डेभिड चौचौलाई। उहाँले यो सुरुको प्रार्थना साथै यहाँ सबैजनालाई स्वागत गरौँ यहाँबाट बिदा हुनुभएको छ। अब हामी कार्यक्रमको अर्को चरणतर्फ गइरहेको छौँ र म तपाईँहरूलाई जानकारी गरौँ आज हाम्रो कार्यक्रमको बारेमा, जसले गर्दाखेरि तपाईँहरू एकदमै नजिक रहेर तपाईँको जहाँबाट तपाईँ लाइभ हेरिराख्नु भएको छ कम्प्युटर फोन जहाँबाट, त्यस कारणले गर्दाखेरि तपाईँले नछुट्याइकन यसलाई हेर्नुहुनेछ भन्ने हामीले लागेको छ। हाम्रो चाहिँ आजको कार्यक्रम एकदमै आशिषमय कार्यक्रम हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ र हामीले परमेश्वरमा हामी त्यही भरोसा राखेका छौँ। अब हामी दुईवटा भजनहरू हामी गाउँदैछौँ, त्यस पछाडि हाम्रो आराधना सेवा हुनेछ अनि त्यसको लगत्तै हामी एउटा कविता पनि यहाँहरूको समक्ष प्रस्तुत गर्दैछौँ, जुन कविता चाहिँ अवश्य पनि परमेश्वरको महिमाको निम्ति अनि प्रशंसाको निम्ति हामीले पस्केका छौँ। त्यसै गरेर हामी हाम्रो समक्ष केही विशेष गीतहरू पनि हामी प्रस्तुत गर्दैछौँ अनि त्यसका साथै अनि हामी यहाँहरू समक्ष वचन पनि लिएर उपस्थित भएका छौँ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो डिभाइस, कम्प्युटर डिभाइस अर्थात् सेलफोन जहाँ हुनुहुन्छ तपाईँहरू हामीलाई हेरिरहनु होला, किनभने अझ राम्रो खालको कार्यक्रमहरू तपाईँहरूको समक्ष आउँदै गरेको छ। र यो समय म हाम्रो कोयर टिमलाई दिन चाहन्छु यो भजनहरूको निम्ति र सबैभन्दा पहिलो भजन छ चिसो चिसो हावामा न्यानो। साँच्चै नै यो चिसो चिसो बाहिर छ अनि यति न्यानो परमेश्वरको जन्म उपस्थितिले गर्दाखेरि तपाईँ हामी न्यानो बाहिर छौँ प्रियहरू। अब हामी अझ यसमा विस्तृत रूपमा त यो भजनबाट सुन्नेछौँ। Chiso hawa manalo, maya me bukera.
लिएर परदेशी भनेर आए स्वर्गलाई छोडेर आए कसिएको छैन आकाशमा तारा बलेर धरतीमा ज्योति छरेर अँधेरी हटाए परदेशी भनेर आए स्वर्गलाई छोडेर आए कसिएको छैन आकाशमा तारा बलेर धरतीमा ज्योति छरेर अँधेरी हटाए प्रशंसा हाम्रो यीशुलाई हृदय खोलेर प्रशंसा हाम्रो यीशुलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो मायामै बोकेर यीशु राजा आएका छन् है उद्धार लिएर चिसो चिसो हावामा न्यानो मायामै बोकेर यीशु राजा आएका छन् है उद्धार लिएर नयाँ सारी हृदयमा छ मुक्तिदाता यीशुको प्यारो सन्देश सुनेर हृदयको ढोका खोलेर जीवन ल्याऊ यीशुमा विश्वास गरेर नयाँ सारी हृदयमा छ मुक्तिदाता यीशुको प्यारो सन्देश सुनेर हृदयको ढोका खोलेर जीवन ल्याऊ यीशुमा विश्वास गरेर महिमा हाम्रो यीशुलाई हृदय खोलेर महिमा हाम्रो यीशुलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो मायामै बोकेर यीशु राजा आएका छन् है उद्धार लिएर चिसो चिसो हावामा न्यानो मायामै बोकेर यीशु राजा आएका छन् है उद्धार लिएर अब त दुःखका दिन गए साथी आनन्दहरूले आए हाम्रो यो आँगनमा आऊ हामी मिली प्रचारौँ साथी आनन्दहरूले गरेर अब त दुःखका दिन गए साथी आनन्दहरूले आए हाम्रो यो आँगनमा आऊ हामी मिली प्रचारौँ बतिएर उनलाई बचाऊ जय जयकार गरेर धन्यवाद हाम्रो यीशुलाई हृदय खोलेर धन्यवाद हाम्रो यीशुलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो मायामै बोकेर यीशु राजा आएका छन् है उद्धार लिएर चिसो चिसो हावामा न्यानो मायामै बोकेर यीशु राजा आएका छन् है उद्धार लिएर यीशु राजा आएका छन् है उद्धार लिएर यीशु राजा आएका छन् है उद्धार लिएर धन्यवाद परमेश्वरको महिमा भएको होस् यो भजनबाट साँच्चै नै चिसो चिसो हावामा न्यानो न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर साँच्चै नै हाम्रो महान परमेश्वर प्रभु येशू तपाईँ र मलाई उद्धार दिनको निम्ति यो संसारमा आउनु भएको छ र यो भजनबाट परमेश्वरको महिमा र प्रशंसा भएको हामी विश्वास गर्दछौँ र प्रियहरू अब हामी फेरि अर्को भजनतर्फ हामी गइरहेको छौँ
र अर्को भजनले भन्छ आऊ सबै मिलेर भन्ने एउटा विशेष गीत हामी समक्ष हामी प्रस्तुत गर्दछौँ। र वास्तवमा भन्ने पनि प्रियहरू, तपाईँ हामी जति पनि जीव जीवात्मा यो संसारमा छौँ, हामी सबैले परमेश्वरको महिमा र प्रशंसा गर्नुपर्ने दिन आजको दिन। किनभने सारा मानव जाति अनि सम्पूर्ण जीव जीवात्मा अनि यो सारा विश्वको सृष्टि हाम्रो परमेश्वरले नै गर्नुभएको हो। र जति पनि मान्छेहरू हामी संसारमा छौँ, हामी सबैले उहाँको महिमा र प्रशंसा आफूले जाने सके अनुसार गर्नुपर्छ। त्यसैले त आज संसारमा 2 बिलियन भन्दा बढी मान्छेहरूले चाहे परमेश्वरलाई चिनेका हुन् वा नचिनेका सबैले हर्षोल्लासका साथ क्रिसमसलाई आज अब्जर्भ गरिँदैछ, अर्थात् मनाइँदैछ प्रियहरू। र हामी बाँकी यो गीतबाटै सुनौँ, आऊ सबै मिलेर। Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas. गर्नुपर्छ प्रियहरू। र अबको समय आराधनाको समय भएको छ।
साँच्चै नै परमेश्वरले यो वर्ष अत्यन्तै टप अत्यन्तै एउटा तगडा वर्ष भए पनि प्रियहरू उहाँले उहाँको अनुग्रहमा तपाईँ हामीलाई उहाँले सुरक्षित राख्नुभयो अनि तपाईँ हामीलाई उहाँले डोर्याएर यो आजको दिनसम्म उहाँले ल्याइपुर्याउनु भएको छ। परमेश्वरको महिमा होस्। यसैको निम्ति अब हामी एकदम आफ्नो हृदय खोलेर हामी परमेश्वरलाई अनि आराधना महिमा अनि प्रशंसा दिँदैछौँ र यो समय म कोयर टिमलाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि मेरी क्रिसमस सबैजनालाई। म तपाईहरु सबैजनालाई म अनुरोध गर्दछु तपाईहरु आफ्नो ठाउँमा उठिदिनु होला अनि सधैँ चाहिँ हामी परमेश्वरको वचनबाट केही पदहरू हामी हेर्नेछौँ अनि जतिजनासँग बाइबल छ तपाईहरुले हेर्न सक्नुहुनेछ अनि जतिजनासँग छैन तपाईहरुले मलाई सुन्न सक्नुहुनेछ। अनि मैले भजन संग्रह 100 लाई तपाईहरुको माझमा पाठ गर्न गइरहेको छु, तपाईहरुले मलाई सुन्न सक्नुहुनेछ। माथि शीर्षकमा लेखिएको छ धन्यवादको भजन। हे सारा पृथ्वीका मानिसो परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौं। हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौं। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। चाहिँ हाम्रो भित्री हृदयहरूदेखि उहाँले गर्नुभएको कामहरूलाई हामी प्रशंसा गर्नेछौँ। उहाँको नाउँलाई हामी उचाल्नेछौँ, उहाँको नाउँलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर हाम्रो प्रभु महान भन्ने गीत गाएर उहाँको नाउँलाई हामी उचाल्नेछौँ। प्रभु महान, हालेलुया। प्रभु बलियो, प्रभु तपाईहरु भन्दा उच्च, प्रभु चंगा शक्तिशाली प्रभु हाम्रो प्रभु महान, हाम्रो प्रभु बलियो, प्रभु तपाईहरु भन्दा उच्च, प्रभु चंगा शक्तिशाली प्रभु। यीशु प्रभु धन्यवाद प्रभु तपाईलाई तपाईँ स्वर्गको तल चाहन्छु। ओ आराधना यो प्रणालीबाट तपाईँ चाहिँ कोही छैन, कोही छैन। हाम्रो प्रभु महान, हाम्रो प्रभु बलियो, प्रभु तपाईहरु भन्दा उच्च, प्रभु चंगा शक्तिशाली प्रभु हाम्रो प्रभु महान, हाम्रो प्रभु बलियो, प्रभु तपाईहरु भन्दा उच्च,
हालेलुया अन्धकारमा चम्किनु यो प्रणालीबाट तपाईँ चाहिँ कोही छैन हालेलुया हाम्रो प्रभु महान हाम्रो प्रभु बलियो प्रभु तपाईँहरू भन्दा उच्च प्रभु सँगै शक्तिशाली प्रभु हाम्रो प्रभु बलियो प्रभु तपाईँहरू भन्दा उच्च प्रभु सँगै शक्तिशाली प्रभु हामीलाई कसले रोक्छ यदि प्रभु हामीसँग छन् भने के कडा हुन सक्छ यदि प्रभु हाम्रो लागि हो भने हामीलाई कसले रोक्छ यदि प्रभु हामीसँग छन् भने के कडा हुन सक्छ के कडा हुन सक्छ हाम्रो प्रभु बलियो हाम्रो सामीहरू सबैजना आफ्नो ओठहरू खोलेर स्वरहरू निकालेर परमेश्वरको नामलाई हामी धन्यवाद भनेछौँ। परमेश्वरले तपाईँ हामीहरूलाई उहाँको नाम उचाल्नलाई यो दिन यो समय अवसर दिनुभएको छ। तपाईहरूको हातहरू उठाएर उहाँले प्रशंसा चाहनुहुन्छ। तपाईको भित्री हृदयको चित्कारहरूबाट उहाँ तपाईको आवाजहरू सुन्न चाहनुहुन्छ र ती कुराहरू उहाँ प्रशंसा लिन चाहनुहुन्छ। आउनुहोस् प्रियहरू, तपाईँ हामीहरू एक आपसलाई हेरेर होइन परमेश्वरलाई हेरेर उहाँले गर्नुभएका कुराहरूको निम्ति उहाँलाई धन्यवाद हामीले चढाउनेछौँ। तपाईँ हाम्रो स्वरहरू उठाउनेछौँ, उहाँले उचाल्नेछौँ, उहाँलाई धन्यको भन्दैछौँ किनभने परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट हामीलाई उद्धार गर्नको निम्ति आजको दिनमा यस संसारमा आउनुभयो र एउटा मुक्तिदाता उद्धारकर्ता र जीवनदाताको रूपमा यस संसारमा आउनुभयो र तपाईँ र मलाई जुन ठाउँमा हामी दबिएका थियौँ, जुन ठाउँमा हामी रोमिलिएका थियौँ, हराएका थियौँ, हाम्रो जीवनहरू सेलाएको थियो, त्यो जीवनहरूलाई बचाउनु भयो, उहाँले प्रेम गर्नुभयो। आउनुहोस् प्रियहरू, आज नशर्माइकन उहाँलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा गर्नुभएको कामहरूको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्। तपाईँहरूको जीवनमा गर्नुभएको उहाँको चङ्गाइको निम्ति, सफलताको निम्ति, तपाईँहरूको जीवनमा परमेश्वरले सुन्नुभएको उद्धारको निम्ति र उहाँले दिनुभएको त्यो प्रार्थनाको उद्धारको निम्ति प्रभुलाई तपाईँ हामी सबैजनाले धन्यवाद दिनेछौँ। आउनुहोस्, हालेलुया। येशू प्रभु तपाईँलाई धन्यवाद छ। येशू प्रभु तपाईँलाई धन्यको भन्दछु। पिता, तपाईँको प्रेम, तपाईँको अनुग्रहलाई हामी जान्दछु। तपाईँको सहायताको निम्ति तपाईँलाई धन्यको भन्दछु। हाम्रो असल प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ असल प्रभु, तपाईँ असल गोठालो, तपाईँ असल पिता, यस संसारको ज्योति प्रभु तपाईँलाई हामी उछाल्दछौँ। तपाईँलाई धन्यको भन्दछु। तपाईँ अचम्मको काम गर्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ राजाहरूका महान राजा प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ अन्धकारमा चम्किलो प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ महान हुनुहुन्छ। तपाईँ बलियो हुनुहुन्छ र सबैजनालाई प्रभु सबै कुराहरूबाट स्वतन्त्र पार्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ उच्च पितालाई हामीलाई धन्यको भन्दछु। तपाईँले बहाउनु भएको त्यो रगतको निम्ति, तपाईँले बाँच्नु भएको त्यो शरीरको निम्ति, तपाईँले गर्नुभएको त्यो उद्धारको निम्ति हाम्रो भित्री हृदयदेखि तपाईँलाई उछाल्दछौँ। तपाईँ हाम्रो जीवनदाता हुनुहुन्छ। हाम्रो अनन्त प्रभु तपाईँ हुनुहुन्छ जो तपाईँ हाम्रो माझमा रहनुभयो। हालेलुया। येशू प्रभु, त्यसैले प्रभु तपाईँको नजिक हामी आउँदछौँ, हाम्रो यी हातहरू उठाउँदछौँ, यी मुहारहरू प्रभु तपाईँमा हामी फड्काउनेछौँ, यी जीवनहरू तपाईँमा समर्पण गर्नेछौँ, यी हातहरू उठाउनेछौँ अनि कराउँदै प्रभु तपाईँमा गाउनेछौँ अनि प्रभु तपाईँले प्रशंसा चढाउनेछौँ अनि कराउँदै प्रभु तपाईँमा गाउनेछौँ अनि परमेश्वर तपाईँको महिमा हामी गर्नेछौँ।
Hallelujah. Hallelujah.
परमेश्वर तपाईलाई हामी प्रशंसा गर्दछौँ किनकि तपाईँ विश्वास योग्य तपाईँ हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईलाई धन्यवाद छ तपाईको पुत्र हाम्रो बीचमा भएको निम्ति तपाईलाई धन्यवाद छ। अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई प्रशंसा। अनि कराउँदै म गाउँछु हे परमेश्वर तपाईलाई धन्यवाद छ हामीलाई यो दिन दिनुभयो। यसरी प्रभु तपाईको चरणमा तपाईको शरणमा यसरी खडा भएर तपाईलाई प्रशंसा आराधना भक्ति गर्ने अवसर दिनुभयो। जसरी प्रभु जतिजना इस ठाउँमा भेला भएका छौँ र जतिजना अनलाइन मार्फत पनि सहभागी भएर आफ्नो ठाउँबाट तपाईको नाउँलाई उचालेका छौँ। यी आवाजहरू यी शब्दहरू यी सङ्गीतहरू यी श्रद्धा भक्तिहरू सबै कुराहरूबाट तपाईँ स्वर्गमा विराजमान परमेश्वर तपाईँको त्यो ठाउँमा गुन्जमान हुन सकेको होस्। तपाईँ महिमित हुनुभएको होस्। अनि प्रभु यी सबै हृदयहरूबाट आएकै आवाज स्तुति प्रशंसा श्रद्धा भक्तिहरू तपाईँ ग्रहण गर्नुभएको होस्। यी सबै तपाईँमा चढाउँदछौँ येशूको उच्च नाउँमा। हुन्छ हामी सबैजना आफ्नो ठाउँ बस्नेछौँ। धन्यवाद कोयर टिमलाई। हामीले यो परमेश्वरको महिमा प्रशंसा र आराधनालाई हामीले राम्रोसँग परमेश्वरको नामलाई उचाल्नको निम्ति गरेको छौँ र हामी विश्वास गर्दछौँ परमेश्वरको त्यो पवित्र नाम स्वर्ग राज्यमा उचालिएको छ यो आराधनाहरूबाट। र अब हामी कार्यक्रमको अर्को चरणमा गइरहेको छौँ र यो समय कविताको भएको छ। चाहे कविता होस् चाहे गीत या भजन, आज हामी जे गर्छौँ त्यसबाट महिमा परमेश्वरको महिमा र प्रशंसा हुनेछ। र यो आजको यो एउटा विशेष कवितालाई प्रस्तुत गर्नको निम्ति म हाम्रा यस मण्डलीका आदरणीय दाजु माइकल लामालाई यस मञ्चमा निम्त्याउँछु। आउँदै हुनुहुन्छ माइकल लामा। धन्यवाद सञ्चालक भाइलाई। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पवित्र जनहरू साथै इन्टरनेटबाट हेरिरहेका सम्पूर्णलाई न्यानो अभिवादन जय मसीह। अनि आज क्रिसमस विशेष डे म यहाँहरूलाई शुभकामना दिनको लागि आएको छु। अनि शुभकामना चाहिँ म कविता मार्फत यहाँहरूलाई टक्राउन चाहन्छु, कृपया स्वीकार गर्नुहोला। कविताको शीर्षक छ शुभकामना। गहिरो रहोस् सम्झना, उच्च रहोस् भावना, ख्रिस्ट जन्म बढादिनको सबैलाई शुभकामना। परमेश्वरले संसार सारा ब्रह्माण्ड पृथ्वी र यसमा भएका यावत थोकहरूको सुन्दर सृष्टि गर्नुभयो। मानव जातिलाई आफ्नै प्रतिरूपमा सृजना गरी जीवनको श्वास पनि हालिदिनु भयो। तर पहिलो मानव आदम र हव्वादेखि नै मानव जातिले पाप गरे। यसैको कारण
परमेश्वर र मानव जातिसँगको सम्बन्ध टाढा टाढै छ। तैपनि स्वर्गीय पिताले मानव जातिलाई दण्ड दिनुको सट्टा अगाप्य प्रेम गरि नै रह्यो, जसको कारण एकमात्र पुत्रलाई पनि हाम्रो उद्धारको निम्ति पृथ्वी लोकमा पठाउनु भयो। स्वर्गीय वैभव छोडेर यसुले मरियमद्वारा गाईको गोठमा मानव जन्म लिनुभयो। हामीलाई पापको बन्धनबाट मुक्ति दिन उहाँ कष्टसहित क्रुसमा बलि चढी गयो। हालेलुया। हामीलाई धार्मिकताको पहिरनले ढाक्नको खातिर आफूले काँडाको मुकुट पहिरेर गयो। आज उहाँकै जन्मदिन, जसले आफैलाई रित्याएर हामीलाई पवित्र आत्माले भर्नुभयो। Even pandemic situation, today is a special day. I wish you all a Merry Christmas and Happy New Year. वर्तमान कोरोना कहरको विश्वव्यापी कहाली लाग्दो पृष्ठबाट बाँड्न चाहन्छु आशिष र प्रेम चित्तैमा पाएको ख्रिस्टबाट। त्यसैले सबैलाई सन्देश छ, गहिरो रहोस् ख्रिस्टको सम्झना, उच्च रहोस् भावना। महान ईश्वर पुत्र ख्रिस्ट जन्मोत्सव र नयाँ वर्ष 2021 को सबैलाई शुभकामना। थ्याङ्क यू। धन्यवाद आदरणीय माइकल दाईलाई यो अत्यन्तै मिठो कविताको लागि। र साँच्चै नै यो कविताले परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। र प्रियहरू, अब यो समय भएको छ विशेष गीतको, र यो विशेष गीतलाई प्रस्तुत गर्दै हुनुहुन्छ उर्मिला लामगादेले। र यो समयमा म उर्मिला लामगादेलाई यस मञ्चमा निम्त्याउँछु। आउँदै हुनुहुन्छ उर्मिला लामगादे। धन्यवाद सञ्चालकज्यू अनि जय मेसी सम्पूर्ण यहाँ उपस्थिति अनि हुनुभएका अनि सम्पूर्ण फेसबुक लाइभमा हेरिराख्नुभएका सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूमा जय मेसी अनि मेरी क्रिसमस। क्षमा गर्नु होला, यो कहिलेकाहीँ हाइटेक हुँदाखेरि कहिलेकाहीँ थोरै समस्याहरू आइपर्छ। यहाँहरू समक्ष हामी तुरुन्तै आइहाल्नेछौँ। क्षमा चाहन्छौँ। फेरि पनि यो ट्र्याकमा गाउनुपर्ने अब सुरु भइहालेको छ।
गर्नु होला सबै। समयमा प्रस्तुत गर्न सकेनौँ अनि गायिका उर्मिला लामगादेलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईहरुले नछुटाइकन यसरी हेरिदिनु भएको लागि पनि तपाईहरुलाई धेरै धन्यवाद। हामी देखिरहेका छौँ तपाईहरु घरमा बसेर फेसबुक लाइभमा हेरिरहनु भएको भए पनि तपाईहरुले हामीलाई हेरिराख्नु भएको छ र अबको समय भएको छ आजको विशेष भाग अर्थात् वचनको र यो वचनको लगत्तै म तपाईहरुलाई एउटा खबर दिन चाहन्छु। यो वचनको लगत्तै हामीसँग एउटा विशेष गीत छ र यो गीतमा तपाईहरु मैले के भनेछु नभन्नु होला, पछि देख्नुहुन्छ ननाचिकन तपाईहरु रहन सक्नुहुन्न। त्यसकारणले गर्दाखेरि नाच्नको लागि ठाउँ बनाउँदै गर्नु होला यो वचनको लगत्तै। र यो समयमा भने म हाम्रो आदरणीय गुरुबा पास्टर पल राईलाई यहाँ म वचनको निम्ति निम्त्याउँछु र यो समय म उहाँलाई दिन चाहन्छु। प्रियलाई जय मेसी, मेरी क्रिसमस। फेरि पनि सबैलाई मेरी क्रिसमस। मेरी क्रिसमस। तपाईले भनेको मैले सुनिन। मेरी क्रिसमस। हालेलुया, प्रभुलाई महिमा भएको होस्। आमेन।
अनि जहाँबाट तपाईहरु यसरी हाम्रो यो बेथेल नेपाली चर्चको अनलाइन सेवामा यसरी यो क्रिसमस कार्यक्रममा जोडिराख्नु भएको छ। घरबाट टाढा टाढाबाट सबैलाई फेरि पनि स्वागत अनि फेरि तपाईलाई मेरी क्रिसमस छ। अनि तपाईलाई यो आउँदै गरेको 2021 को पनि शुभकामना छ। प्रभुले धेरै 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 हामी सबैलाई आशिष दिनु भएको हुन्छ। अनि म एउटा तपाईलाई म सर्वोच्चमा परमेश्वरलाई महिमा भन्छु अनि तपाईले चाहिँ पृथ्वीमा मानिसहरूलाई शान्ति भनेर भन्नु होला है। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिसहरूलाई शान्ति। सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा मानिसहरूलाई शान्ति। आमेन आमेन। अनि यो चाहिँ क्रिसमसमा भन्न सक्छ किनभने यो चाहिँ स्वर्गदूतहरूको भाषा हो। उहाँ जब चाहिँ गोठालाहरूलाई अनि स्वर्गदूतहरूले त्यो खबर दिन आए, त्यो सुसमाचार दिन आए प्रभु यीशु ख्रीष्टको। अनि यहाँनिर बाइबलले बताउँछ स्वर्गीय दलहरूले चाहिँ उनीहरूले चाहिँ यो गाइरहेका थिए। हुन्छ, अब हामी आज क्रिसमसको कार्यक्रम हो। हामी सबैलाई थाहा छ आज सबै क्रिसमसको बारेमा आज हामीले गरिरहेका छौँ हैन। भजनबाट, वचनबाट अनि कविताहरूबाट जे छ हामीसँग जे कलाहरू छ, जे हामीसँग परमेश्वरले वरदान दिनुभएको छ त्यो प्रयोग गरेर आज क्रिसमसको बारेमा आज हामीले प्रभुलाई बढी बढाइ गरिरहेका छौँ। अनि आज हामी क्रिसमसकै बारेमा हामी वचन हेर्नेछौँ र क्रिसमसको केही कुराहरू आज हामी हेर्नेछौँ वचन खण्डहरूबाट। लुका 2 बाट हामी हेर्नेछौँ। लुका 2 को 8 देखि 14 सम्म। लुका 2 को 8 देखि 14 यहाँनिर यस्तो लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। परमप्रभु एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्न चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुलमा सुतिरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमप्रभुको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसित उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन आमेन। प्रियहरू, आज क्रिसमस डे यसरी विश्वमा अहिले मनाइरहेको छ हैन। प्रभुका दासदासीहरूले अनि यसरी बडो हर्ष उल्लासको साथमा विभिन्न तौर तरिकाले हैन। यो फेरि यसपालिको क्रिसमस चाहिँ अलिक भिन्नै छ। सबै हामीलाई मात्रै भिन्नै होइन, सबैलाई विश्वभरि नै यो चाहिँ अर्कै भिन्नै किसिमबाट हैन। आज हामी हेरौँ त मास्क लगाएर चर्चभित्र, त्यो पनि हामीले टाउको गनेर हैन हामी यहाँ छिरेका छौँ टेम्परेचर नाप्दै है। अनि यस्तो स्थिति छ। अनि लाइभ मात्रै गर्नु चाहिँ गरिरहेको छौँ हैन। अनि यसरी यस्तै अवस्था छ यो विश्वभरि नै। तै पनि जस्तै अवस्थामा पनि हामी हाम्रो परमेश्वरको महिमा गर्छौँ। हामी यो परमेश्वरको चाहिँ आज्ञा हो। हरेक अवस्थामा हामी परमेश्वरको महिमा हामी गर्नुपर्छ। अनि क्रिसमसको बारेमा हामीलाई धेरै थाहा छ। यो मण्डलीहरूमा यो नोभेम्बरदेखि नै यही क्रिसमस सम्बन्धी, परमेश्वरको आगमन सम्बन्धी, यो महान सुसमाचार सम्बन्धी कुराहरू नै हामी मण्डलीहरूमा वचनहरू हामी आफैले हेरिरहेको हुन्छौँ। मण्डलीमा वचनहरू आइरहेको हुन्छ हैन। अनि त्यही पनि केही कुराहरू आज हामी क्रिसमसको बारेमा नै आज हामी हेर्नेछौँ है। क्रिसमस चाहिँ हामी
विश्वमा कहिले मनाउँछ त भन्दाखेरि डिसेम्बर 25 मा, हैन? डिसेम्बर 25 मा हामी क्रिसमस मनाउँछौँ। मैले गुगलमा हेर्दै थिएँ कहिले चाहिँ पहिलोचोटि चाहिँ क्रिसमस मनाएको रहेछ भन्दाखेरि चाहिँ 336 AD, तेस्रो शताब्दीमा, आजभन्दा झन्डै 1700 वर्ष अगाडि यसरी पहिलो क्रिसमस मनाइएको रहेछ यस पृथ्वीमा, है? प्रभु आउनु भएको अनि उपलक्ष्यमा 25 डिसेम्बरमा 336 AD मा पहिलोचोटि मानिसहरूले प्रभु आउनु भएको हर्ष उल्लास क्रिसमस डे डिसेम्बर 25 मनाएका रहेछन्, है? अनि प्रभुलाई धन्यवाद होस्, प्रभु यस पृथ्वीमा आउनुभयो, यस कारण क्रिसमस छ। आमेन। अनि मैले अस्ति भर्खर पनि मेरो श्रीमतीसँग हामी उहाँहरूलाई कामबाट चाहिँ मैले लिएर आउँदै थिएँ अनि मैले कुरा गरिरहेको थिएँ, प्रभुका मानिसहरू कस्तो ज्ञानी, डिसेम्बरमै क्रिसमस मनाउनु भयो, डिसेम्बरमा नै क्रिसमस मनाउनु भयो। हामी हेरौँ त यो डिसेम्बरको महिना कस्तो छ? चिसो सुरु हुन्छ, है? चिसो सुरु हुन्छ। चिसो भएपछि के हुन्छ? चिसो सुरु हुन्छ, रुखमा पातहरू छैन, खमरङ्ग छ, मरिगएको जस्तो देखिन्छ, होइन? यसो हेर्दाखेरि यो त्यो हर्ष उल्लासको समय जस्तो देखिन्छ? देखिन्न। तर प्रभु आउनु भएको कारणले आज चाहिँ विश्व रमाइरहेको छ प्रियहरू। आमेन। यो हेर्दाखेरि मृत्युको कुरा जस्तो देखिन्छ, होइन? सबै कुरा खमरङ्ग छ, केही छैन, रुखहरू छैन, केही छैन, होइन? हरियोपरि हुँदाखेरि कति रमाइलो हुन्छ, होइन? यही क्रिसमस चाहिँ तपाईँको हरियोपरि भएको बेलामा अलिक महत्त्व कम हुन्थ्यो होला, तर डिसेम्बरमा नै क्रिसमस प्रभुले हामीलाई दिनुभएको कारणले गर्दाखेरि आज विश्व रमाएको छ। यो आज कोरोना भाइरस भएको बेलामा पनि हामी रमाइरहेको छौँ। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो 25 डिसेम्बर क्रिसमसको निम्ति। अनि यो क्रिसमस भनेको चाहिँ के हो त? हामी तपाईँले सबैले देख्नु भएको छ, साइनहरू कसैले घरमा राख्नु भएको छ। कतिजनाले चाहिँ किप क्राइस्ट इन क्रिसमस भनेर लेख्नु राख्नु भएको छ, कतिजनाले के राख्नु भएको छ? साइन जिजस इज द रिजन फर द सिजन भनेर यो हर्ष उल्लास छ। सबै चाहिँ कति ठाउँमा चाहिँ तपाईँले देख्नुहुन्छ जोय, लभ एन्ड पिस भनेर तपाईँ कतिको ठुल्ठुलो याद छ भने तपाईँले देख्नु भएको छ जोय, लभ एन्ड पिस भनेर तपाईँले साइनहरू देखिराख्नु भएको छ। यो सबै क्रिसमस सम्बन्धी हो प्रियहरू, यो सबै प्रभु येशू ख्रीष्ट सम्बन्धी हो। यो चाहिँ यहाँ अगाडि हामीले हेर्दै थियौँ बडो आनन्दको सुसमाचार। यो चाहिँ आनन्दको कुरो, यो जोयको कुरो कि हाम्रो परमेश्वर स्वर्गीय सिंहासन छोडिकन तुच्छ भएर मानिसको रूपमा अनि गाईको गोठमा प्रभु डिसेम्बर 25 मा यति बेला आउनु भएको छ। आमेन। अनि यहाँनिर स्वर्गदूतहरू भन्दछन् कि मानिसहरूलाई शान्ति। अनि प्रभु आफै भन्नुभएको छ कि संसारले दिए जस्तो शान्ति होइन, तिमीहरूलाई म मेरो शान्ति दिन्छु। एभरलास्टिङ पिस परमेश्वरले हामीलाई दिनुभएको छ। प्रभुका जनहरू जो हामी साँचो रूपमा हामी परमेश्वरलाई हामीले चिनेका छौँ, आज हामीलाई शोक छैन, चिन्ता छैन, फिक्री छैन। भला हामी गरिब होला, भला हामी बिरामी होला, भला हामी बुढो होला, है? हामीलाई आज शोक चिन्ता फिक्री छैन, किनभने हाम्रो परमेश्वरले हामीलाई अनन्तसम्म उहाँको साथमा हामीलाई राख्नुहुन्छ। आमेन। मैले अस्ति वचन सुनिरहेको थिएँ, एकजना बुढी आमाले पास्टरलाई भन्नुभएको, मैले सुनिरहेको थिएँ, उहाँले भन्नुभएको है, अब उहाँको जाने बेला भयो होला, वृद्ध भइसकेपछि, होइन? उहाँले भन्नुभएको छ गुरुबा फोर्क चाहिँ
मेरो चाहिँ दफन गर्दाखेरि फोर्क चाहिँ साइडमा राखिदिनुहोस् है, त्यो रिक्वेस्ट गर्नुभयो अरे। अनि उहाँले चाहिँ पास्टरले एकदम क्युरियस हुनुभएको छ, किन तपाईँलाई फोर्क चाहियो भन्दाखेरि अब विशेष चाहिँ म प्रभुसँग गएर खान्छु भनेर भन्नुभयो। फोर्कले विशेष जनाउँछ, किनभने हामी चम्चीले खाना सबै कुरो खान्छौँ, लास्टमा चाहिँ हामी डेजर्ट खान्छौँ। प्रियहरू, मिठो कुरो, डेजर्टमा अलिक मिठो कुरो हुन्छ, विशेष कुरो हुन्छ। अनि विशेष कुरो, मिठो कुरो चाहिँ मलाई मसँग प्रभुसँग हुँदाखेरि चाहिँ मेरो असल कुरो भनेर उहाँले सिम्बोलिकली भन्नुभएको छ। प्रियहरू, हामी मानिस जातिलाई जो परमेश्वर उहाँको राज्य बनाउनु भएको छ, हामीमा शान्ति छ, आनन्द छ, किनभने परमेश्वर यस पृथ्वीमा आउनु भएको छ हामीलाई अनन्त जीवन दिन। आमेन। यो क्रिसमसको बारेमा हैन। अब अर्को कुरा हामी क्रिसमसमा हामी हेर्छौँ यो धुपीको रूप। मैले यो पनि पहिला म राख्दिनँ थिएँ, पहिला विश्वास त्यति साह्रो हामी नेपालमा विश्वास थाहा हुँदैन, अहिले त थाहा भइसक्यो होला। पहिला चाहिँ हामीले यो गर्ने बनाउने चाहिँ डेकोरेसन गर्ने केही पनि थाहा हुँदैन थियो। अहिलेको सबै रुखहरू चाहिँ खमरक्क सुकेर चाहिँ कालो मैलो भएको छ होइन। धुपीको रुख हेर्नु त हरियो छ, सधैँभरि हरियो बस्छ। प्रभुका जनलाई कस्तो ज्ञानी, प्रभु जनले धुपीको रुखलाई चाहिँ चुन्नुभयो। अनि धुपीको रुख क्रिसमस ट्री, क्रिसमस भन्ने बित्तिकै ट्रीको कल्पना आउँछ होइन। कसैले प्लास्टिकको भए पनि, कसैले साँच्चै ट्रीको भए पनि घर घरमा, कसैले ठेसानो, कसैले ठुलो, यसरी चाहिँ हामीले राखेका छौँ। प्रियहरू, क्रिसमसको ट्री नै यसरी हामी हेर्छौँ। क्रिसमसको ट्रीको त इतिहास हेर्दाखेरि हामी पश्चिमी राष्ट्रबाट यसरी सुरु गरेको रहेछ नि है। कति असल कुरा क्रिसमस ट्री होइन, राम्रै कुरा हो। क्रिसमस ट्री राख्नु, डेकोरेसन गर्नु राम्रै कुरा हो, नराम्रो कुरो होइन। यो क्रिसमस ट्रीले अझ कस्तो छ भन्दाखेरि अरू रुखको विशेषता हेर्नु होला। अरू रुख चाहिँ कस्तो हुन्छ, टुप्पो चाहिँ यता पनि फर्केको हुन्छ, उता हुन्छ, तपाईँको चारैतिर हुन्छ। यो क्रिसमस ट्रीको चाहिँ कस्तो हुन्छ, यो धुपीको रुख चाहिँ सिधा माथि स्वर्गतिर टाढो भएर यसले जनाउँछ। अनि हामी हेर्छौँ यो धुपीको रुखको फेरि टुप्पोमा के राखेको हुन्छ, कतितिर राखेको हुँदैन, र कति ठाउँमा चाहिँ के राखेको हुन्छ, तारा राखेको हुन्छ। प्रियहरू, टुप्पीमा चाहिँ त्यो के राखेको हुन्छ, तारा, परमेश्वरको सिम्बोल, ज्योति राखेको हुन्छ है। प्रियहरू होइन, यो कुरो चाहिँ कति कुराहरूमा चाहिँ हाम्रो बिचमा कन्ट्रोभर्सीको कुराहरू पनि आउँछ। तर धुपीको रूप हेर्दाखेरि, सबै कुरोबाट हेर्दाखेरि पनि यो हरियो छ, त्यसमा जीवन छ प्रियहरू होइन। अनि त्यहाँनिर परमेश्वरको साइन त्यहाँनिर राखेको छ। अनि त्यहाँनिर के हुन्छ, यो अझ तपाईँको त ट्रीको वरिपरि के राखेको हुन्छ, कसैले चाहिँ तपाईँको चाहिँ होइन त्यहाँ तपाईँको अर्नामेन्ट्सहरू राखेको हुन्छ होइन, राखेर डिजाइन गरेको हुन्छ। त्यो पनि राम्रै कुरा हो, किनभने हामी हेर्छौँ बाइबलमा, हामी हेर्दाखेरि देख्छौँ कि प्रभुका विश्वास राख्ने, प्रभुका छोराछोरीहरूले, त्यो चाहिँ प्रभु खोज्ने मानिसहरूले प्रभुलाई आज के चढाएको हुन्छ, त्यहाँनिर उपहारहरू होइन। त्यहाँ ज्योतिषीहरू जो प्रभु खोज्दै उनीहरू चाहिँ बेथलेहममा आइपुग्यो, उनीहरू चाहिँ विशेष उपहारहरू लिएर परमेश्वरको सामु आएको कुरो होइन। क्रिसमस ट्रीको चाहिँ हामीले क्रिसमस ट्री राख्न चाहिँ सजाउन राम्रै कुरो। अर्को कुरो हामी हेर्छौँ, मैले अघि भने तारा पनि चाहिँ तपाईँको चाहिँ राखेर घर कति ठाउँमा तपाईँ देख्नु भएको छ, तपाईँको घरकै ढोकामा चाहिँ तारा झुन्डाएको हुन्छ। यो चाहिँ परमेश्वरको, यहाँनिर बाइबलले बताउँछ ताराको भनेको मतलब चाहिँ के हो त, ज्योति हो। हाम्रो परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ है। हामी हेरौँ यशायाबाट, यशाया 9:2 यस्तो लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन।
हाम्रो परमेश्वर चाहिँ यहाँनिर हेर्नु हाम्रो ज्योति हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो ज्योति हुनुहुन्छ। यहाँनिर भन्छ मृत्युको छायामा को देशमा ज्योति उदाएको छ। अनि क्रिसमसको आगमन सँगसँगै मानिस जातिमा अनन्त जीवन, त्यो शान्ति, प्रेम, आनन्द लिएर प्रभु आउनुभयो प्रियहरू है। यहाँनिर हामी यहाँनिर बाइबलमा भन्छ कि यूहन्ना 3:16 कसैले पढिदिनुहोस्। यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसले अनन्त जीवन पाओस्। प्रियहरू यो चाहिँ यहाँनिर हामी हेर्छौँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र हामीलाई दिनुभयो कि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रियहरू यो चाहिँ क्रिसमस चाहिँ परमेश्वरको प्रेमको उपहार हो। आज परमेश्वर चाहिँ स्वर्गीय सिंहासन छोडिकन मानिसको रूपमा शरीरमा पृथ्वीमा आउनु भएको दिनको सम्झना हो। अनि उहाँ चाहिँ हामी मानिस जातिलाई आनन्द, खुसी, प्रेम, अनन्त जीवन दिएर हाम्रो बीचमा आउनु भयो प्रियहरू है। यहाँनिर हामी हेर्छौँ कि लुका 2:12 हैन उहाँ त्यहाँ लेखेको छ भनेको छ कि उहाँ चाहिँ के त गाईको गोठमा तिमीले कहाँ भेट्नेछौ अरे गाईको गोठमा अनि धुरमा सुतिरहेको तिमीले भेटाउने छौ भनेर चाहिँ यहाँनिर स्वर्गदूतले त्यो गोठालाहरूलाई भनेको हामी यहाँनिर देख्छौँ हैन प्रियहरू। यहाँनिर हैन त्यही छ चाहिँ यहाँनिर छ कि तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र धुरमा सुतिरहेको भेटाउने छौ। प्रियहरू यसले के बताउँछ त प्रियहरू हाम्रा सर्वोच्च परमेश्वर जो स्वर्ग सिंहासनबाट हरेक कुराको फैसला उहाँ गर्नुहुन्छ अनि उहाँ चाहिँ गाईको गोठमा अनि धुरमा पसिनु भएको छ। प्रियहरू यसले के देखाउँछ प्रियहरू नम्रता। के अरे त नम्रता। परमेश्वर नम्र भन्दा पनि नम्र हुनुभयो प्रियहरू अनि गाईको गोठमा जन्मिनु भयो। गाईको गोठमा जन्मेको के हो त गरिब भन्दा गरिब, सानो भन्दा सानो, होचो भन्दा होचो भएर प्रभु यस पृथ्वीमा आउनुभयो। यो चाहिँ नम्रताको सिम्बल हो प्रियहरू। अनि यहाँ क्रिसमसले भनिरहेको छ, प्रभुले भनिराख्नु भएको छ, प्रभुले हामीलाई देखाइराख्नु भएको छ हामी चाहिँ नम्र भन्दा नम्र हुनुपर्छ। नम्र भन्दा नम्र हुनुपर्छ। विश्वासीहरू हामी आज क्रिसमस मनाउँदै गर्दा हामीले विचार गर्नुपर्ने कुरो, सोच्नुपर्ने कुरो, हाम्रो हृदयमा लिनुपर्ने कुरो हामी चाहिँ सानो भन्दा सानो हुनुमा आनन्दित हुनुपर्छ। हामी होचिनुमा हामी आनन्दित हुनुपर्छ। त्यही भएर प्रभु भन्नुहुन्छ कि एउटा गाला हान्यो भने अर्को गाला के गर्दियो अरे थापिदियो। एकमा कसैले हिँड्छ भने भन्छ भने के हिँड्दियो अरे दुईमा हिँड्दियो। प्रियहरू क्रिसमस मनाउँदै गर्दा क्रिसमसको अर्को अर्थ चाहिँ अर्को कुरो चाहिँ हामीले यहाँले देखिरहेको कुरो चाहिँ सिम्बल चाहिँ के भन्दाखेरि हामी नम्र भन्दा नम्र हुनुपर्छ प्रियहरू है। यहाँनिर हामीलाई अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामी यहाँनिर भन्दैछ प्रभु चाहिँ सबैको लागि आउनुभयो। बाइबलले यही भन्छ हैन। लुका 2:10 यो कुरो भनेको छ यो चाहिँ
सबैको लागि हो। यहाँनिर त्यही भनेको छ कि तब स्वर्गदूतले तिनीहरूलाई भन्नुभयो नडराऊ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हो, जो सबै मानिसहरूको निम्ति हो। सबै मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ आज कालेको निम्ति, गोरेको निम्ति, एसियनको निम्ति होइन लागि मात्रै होइन, यो चाहिँ सबै जातिको निम्ति आनन्दको सुसमाचार, मुक्तिको सुसमाचार, अनन्त जीवनको सुसमाचार। यस कारणले हामी चाहिँ ख्रीष्टको रगतले, ख्रीष्टको कारणले हामी चाहिँ सङ्गी दाजुभाइहरू हौँ, प्रियहरू। त्यही भएर हामी अस्ति हामीले बस्न हालिरहेको थियौँ, हामी चाहिँ ख्रीष्टको परिवार, हामी चाहिँ एउटा ठुलो परिवार, हामी विश्व मण्डलीहरू, जहाँ जाँदैछ मण्डलीहरू होइन, कारण नेपालमा, इन्डियामा, चाइनामा हामी एउटै दाजुभाइ, एउटै ख्रीष्टको छोराछोरीहरू हौँ, अनुयायीहरू हौँ। हामी चाहिँ चाइनाको चर्च पनि हाम्रै चर्च हो, त्यहाँ चाहिँ हामी जान सक्दैनौँ, तर टाढा छ होइन, तर त्यो पनि एउटा हाम्रै हो। सबै भनेको चाहिँ हाम्रै हो। यहाँनिर प्रियहरू, यहाँ बाइबलले यो कुरा भन्छ कि यो चाहिँ सबै मानिसहरूको निम्ति हो। अर्को कुरा चाहिँ के भन्दाखेरि विशेष कुरा आज हामी हेर्नेछौँ। विशेष कुरा चाहिँ ख्रीष्ट चाहिँ के को लागि आउनुभयो त? परिवर्तनको निम्ति। के को निम्ति अरे? परिवर्तन। ख्रीष्टले चाहिँ यो क्रिसमस आज हामी मनाउँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरो चाहिँ परिवर्तन। के को लागि अरे त? परिवर्तनको लागि आउनुभयो। हामी बाइबल हामीलाई थाहा छ कि तब हामी बाइबल हेर्छौँ भने मलाकीको पुस्तकदेखि आएर हामी मत्तीको पुस्तक हामी हेर्छौँ भने मलाकीको तपाईँहरू चाहिँ त्यो इतिहास हेर्नु छ भने त्यो झन्डै 400 वर्ष अघि भनेर त्यहाँनिर चाहिँ त्यो मलाकीलाई प्रभुले दिनुभयो। अनि त्यहाँदेखि हामी बाइबल अध्ययन गर्छौँ भनेदेखि चाहिँ त्यसपछि त्यो 400 वर्ष चाहिँ प्रभु मानिसहरूसँग बोल्न भएन। किन भन्दाखेरि त्यहाँनिर चाहिँ पाप पढेको मलाकीकै पुस्तकमा धेरै उहाँले चाहिँ मानिसहरूलाई चाहिँ होसियारी गराउनु भयो, चेतावनीको वचनहरू दिनुभयो। मानिस सुध्रेन। आफ्नो ज्ञानका कुरा, दर्शनका कुरा, बुद्धिको कुराले मानिसहरूलाई के बनायो? भ्रष्ट होइन। आफ्नो आफ्नो फर्मुला निकाल्ने, आफ्नो आफ्नो प्रिन्सिपल निकाल्ने, आफ्नो आफ्नो धर्म निकाल्ने होइन। अनि त्यहाँनिर बाइबलमा हामी थाहा गर्छौँ कि प्रभु 400 वर्ष बोल्नु भएन। अनि 400 वर्षपछि उहाँ आफै स्वर्गीय सिंहासन छोडिकन मानिसहरूलाई त्यो अन्धकारको कुरोलाई चाहिँ उज्यालोमा बदल्न प्रभु क्रिसमसको दिनमा मानिसहरूको बिचमा आउनुभयो। अनि त्यो चाहिँ त्यो अन्धकारलाई चाहिँ, त्यो मृत्युलाई चाहिँ जीवनमा परिवर्तनको लागि हो। आमेन। यस कारण चाहिँ क्रिसमस चाहिँ परिवर्तनको लागि हो। परिवर्तन पनि कस्तो परिवर्तन? गुड परिवर्तन। त्यहाँ परिवर्तन पनि दुई खालको परिवर्तन हुन्छ। एउटा चाहिँ के हुन्छ? ब्याड परिवर्तन, ब्याड चेन्ज। अर्को चाहिँ गुड चेन्ज। अनि हाम्रो परमेश्वर चाहिँ गुड चेन्जको लागि आउनुभयो। आमेन। क्रिसमस चाहिँ परिवर्तनको कुरो पनि हो प्रियहरू। किनभने अन्धकारमा ज्योति आएको छ अनि त्यो मृत्युको देशमा आज जीवन आएको छ। अनि ख्रीष्ट सँगसँगै उहाँले सबै कुरा परिवर्तन गर्नुभयो, सबै कुरा परिवर्तन गर्नुभयो। यो समय पनि परिवर्तन गर्नुभयो। अनि त्यो ख्रीष्टकै जन्मदेखि नै फेरि आजको यो भन्छौँ विश्वले मानिरहेको होइन, यो संवत बिफोर क्राइस्ट, आफ्टर क्राइस्ट भनेर सबै कुरा उहाँले परिवर्तन गर्नुभयो। अनि उहाँले असल परिवर्तन गर्नुभयो। अन्धकारमा भएको मानिसहरूलाई चाहिँ जीवन दिनुभयो। अनि मृत्युको त्यो अनन्त मृत्युमा गइरहेको मानिसहरूलाई चाहिँ अनन्त जीवनमा प्रभुले सार्नु भयो। अनि उहाँले हाम्रा सबै अपराधहरू लिनुभयो। बाइबलले बताउँछ उहाँ चाहिँ मानिस जातिको निम्ति पाप हुनुभयो। प्रियहरू, उहाँ चाहिँ पापी मानिसहरूको निम्ति पाप हुनुभयो उहाँ। अनि क्रुसमा
चढी जानुभयो अनि तेस्रो दिनमा बौरी हुनुभयो। आज यही कारणले गर्दाखेरि आज हामी प्रभुमा आनन्दित हुनुपर्छ प्रियहरू। प्रभु आउनु मात्रै भएको भएदेखि र क्रुससम्मै उहाँ नजानु भएको भएदेखि, क्रुसमा नमर्नु भएको भएदेखि चाहिँ आज यो आनन्द, यो खुसी, यो क्रिसमस हुँदैन थियो प्रियहरू। अनि उहाँ क्रुसमा चढी जानुभयो अनि तेस्रो दिनमा बौरी हुनुभयो अनि प्रभुले भन्नुभएको छ हामीलाई, तिमीहरू चाहिँ विजयी भन्दा पनि महान छौ। आमेन। विजयी भन्दा पनि महान छौ। आज क्रिसमस हामी मनाउँदै गर्दाखेरि आज परमेश्वरले हामीलाई चाहिँ विजयी भन्दा पनि आज हामीले महान बनाउन, विजयी भन्दा पनि महान बनाउन प्रभु आज यस पृथ्वीमा आउनु भएको छ। यस कारणले हामी खुसी मनाउँछौँ, यस कारणले हामी आनन्दित मनाउँछौँ अनि आनन्द साटसाट गर्छौँ, असल असल कुरोहरू पकाउँछौँ, खान्छौँ। आज यहाँ चाहिँ त्यो कुरो छैन, आज मिलेन, किनभने आज मैले भने अघि पनि भने आज अप्ठ्यारो अर्कै किसिमको होइन। पहिला हाम्रो त्यही किसिमको हुन्थ्यो, आज चाहिँ हाम्रो भिन्नै छ। यो कोरोना कहर भन्ने चलिरहेकोले गर्दाखेरि है। अनि हामी आफ्नो ठाउँमा आफ्नो घरमा गएर हामी यो क्रिसमस सकेर सेवा सकेपछि साथीभाइहरूसँग चाहिँ खुसियाली बाँड्दै चाहिँ हामी अङ्कमाल गर्दै चाहिँ क्रिसमसको कुराहरू चाहिँ सन्देशहरू सुनाउँदै, खुसीको कुराहरू सुनाउँदै, खुसी बाँड्दै हामी आफ्नो घरमा मनाउनेछौँ। आमेन। अनि साँच्चै अब यहाँनिर प्रभु आउनु भएपछि सबै उहाँले असल परिवर्तन ल्याउनु भयो यस पृथ्वीमा। अब आज हामी क्रिसमस मनाउँदै गर्दा, क्रिसमस हामी सेलिब्रेसन गर्दै गर्दा हामीमा पनि त्यो असल परिवर्तन हामीमा, हाम्रो जीवनमा हामी ल्याउनेछौँ। आमेन। तपाईँले हिजो असल हुनुहुन्थ्यो, अबदेखि झन् असल। कोही अल्मलिराख्नु भएको छ भने त्यो अल्मलामा चाहिँ प्रभुलाई बोलाउनुहोस् अनि प्रभुको ज्योतिले उहाँले देखाउनुहुन्छ अनि अझ अनि बदलावको जीवन चाहिँ प्रभु जस्तै भएर हामी जिउनेछौँ। अनि प्रभुसँगै ठुलो इनाममा हामी प्रभु सँगसँगै हामी त्यो स्वर्गीय स्थानमा हामी रहनेछौँ। आमेन। हाम्रो हामी प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो तपाईँको महान वचनको निम्ति। प्रभु साँच्चै परमेश्वर, तपाईँ आज स्वर्गीय सिंहासन छोडिकन मानिसको रूपमा प्रभु अनि मानिसहरूलाई मानिसै भएर प्रभु उनीहरूलाई तपाईँले तपाईँको मार्ग देखाउन, हे परमेश्वर प्रभु तपाईँ यस पृथ्वीमा आउनुभयो। प्रभु त्यो स्वर्गीय वैभवलाई त्यागिकन प्रभु त्यो गाईको गोठमा, त्यो डुरमा प्रभु सानोभन्दा सानो, नम्रभन्दा नम्र भइकन तपाईँ पृथ्वीमा आउनुभयो। परमेश्वर, हामी तपाईँलाई प्रभु धन्यवाद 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 दिन्छौँ। प्रभु केही शब्द छैन प्रभु कि प्रभु नि त्यो तपाईँलाई धन्यवाद दिने प्रभु नि केही प्रभु नि शब्दहरू छैन। तपाईँ त धन्यवाद भन्दा धेरै माथि तपाईँ प्रभु तपाईँ हुनुहुन्छ। हे परमेश्वर प्रभु, तपाईँ पृथ्वीमा आउन मात्रै भएन प्रभु, पापी मानिसहरूको तपाईँ पाप भई तपाईँ क्रुसमा हाम्रो निम्ति तपाईँले कष्ट बोक्नु भयो परमेश्वर। अनि तपाईँले आज प्रभु त्यो क्रुसमा तपाईँ मरिकन, हे परमेश्वर, आज हाम्रो सबै अपराधहरू धोइकन तपाईँले हामीलाई विजय भन्दा पनि तपाईँले विजय बनाउनु भएको छ। तपाईँ भन्नुहुन्छ कि प्रभु तपाईँले आफ्नो नाम तपाईँले हामीलाई दिनुभएको छ अनि तपाईँले हामीलाई पवित्र जाति, राजकीय गिरी पुजारी बनिकन प्रभु तपाईँले आज हामीलाई दिनुभएको छ। हे परमेश्वर, तपाईँले हामीलाई बोलाउनु भएको छ। प्रभु साँच्चै हामी त्यस्तै हुन सकौँ, राजकीय पुजारी जस्तो प्रभु, अनि हाम्रो निष्कलङ्क जीवन जिउने, पवित्र जीवन जिउने, तपाईँतिर हेर्ने प्रभु। हाम्रो घटी कमी हुँदाखेरि प्रभु जता तपाईँतिर हाम्रो आँखाहरू उचाल्ने प्रभु, अनि परिवर्तित जीवन जिउने, असल जीवन जिउने प्रभु हामी प्रभु तपाईँले बनाउनु भएको छ भनेर हामी प्रार्थना गर्छौँ। प्रभु यस संसारमा हामी तपाईँ चिन्नेको कारणले प्रभु हामी एक आपसमा आशिषको कारण प्रभु हुन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु जति हामी प्रभु यहाँ छौँ अनि लाइभ चाहिँ हेरिरहेका छौँ प्रभु, हामी हरेकलाई प्रभु तपाईँले प्रभु अनि विघ्न आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद
प्रार्थना चाहन्छौँ येशू ख्रीष्टको नाममा आमेन। जयमसी फेरि पनि तपाईलाई अनि मेरी क्रिसमस अनि अग्रिम न्यू इयरको शुभकामना। धन्यवाद आदरणीय गुरुबा पास्टर पल राईज्यूलाई यसरी अत्यन्तै आशिषमय वचन उहाँले तपाईँ हामी समक्ष बाँडेर जानुभएको छ र साँच्चै नै यो क्रिसमस भन्ने चाड चाहिँ एउटा लाइटहरूको चाड पनि भनेर हेरिन्छ। किन त भन्दाखेरि जब मानवहरूको माझमा अन्धकार छाएको थियो त्यो समयमा परमेश्वरले एउटा लाइट अर्थात् प्रकाशको रूपमा तपाईँ हाम्रो सामुन्ने उहाँ उपस्थित भइकन हाम्रा सारा पापहरूलाई पखालेर तपाईँ हामीलाई अन्धकारबाट ज्योतितिर उहाँले हामीलाई प्रस्थान गराउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले हरेक घर घरमा लाइटहरू देखिन्छ अनि जताततै बाटो रोडहरूमा पनि तपाईँको गुरुबाले पनि व्याख्या गर्दै हुनुहुन्थ्यो स्टारहरू को चाहिँ एउटा लाइटहरू बनाएर बाटोमा पनि जताततै झिलिमिली चाहिँ उज्यालो तपाईँ हामीले देख्न सक्छौँ र सबै कुराहरूबाट परमेश्वरको महिमा भएको प्रियहरू। अब हामी हाम्रो कार्यक्रमको करिब करिब अन्ततिर हामी पुगेका छौँ र यो समय भने एउटा विशेष गीतको समय भएको छ र यो गीत चाहिँ यो गीतले भन्छ घन्काइदेऊ मादल बजाउँदै ताली। अनि साँच्चै यो गीतबाट परमेश्वरको महिमा प्रशंसा भएको होस् र यो गीतले तपाईँलाई नचाहि भनिरहन सक्दैन। यो समयमा क्वालिटीलाई दिन चाहन्छु। जन्मिएको खबर दिन येशू जन्मिएको खबर दिन गीता गीता मादल बज्यो मिठो धुन ईश्वरको पुत्र हेरा जन्मियो गीता गीता मादल बज्यो मिठो धुन ईश्वरको पुत्र हेरा जन्मियो मुक्तिदाता उद्धारकर्ता जन्मिए है येशू राजा खुसी मनाऊ दिदी आजा गर्दै हर्ष मनाउँदै खुसीको सुसन्देश फेरि सुनाउँदै आइपुग्यो हाँसेर गर्दै हर्ष मनाउँदै बचाउँदै खुसीको सुसन्देश फेरि सुनाउँदै विनाशको बन्धनबाट छुटाउन सत्यको बाटो सबलाई देखाउन जन्मिए सबैको मुक्तिदाता धन्काइदो
जन्मिएको प्रभु दिनमा येशू जन्मिएको प्रभु दिनमा धन्यवाद कोया टिमलाई साँच्चै नै यो गीतले भने चाहिँ घन्काइदेऊ मादल ताली बजाउँदै किनभने येशू जन्मनु भएको छ यो खबर दिनको लागि तपाईँ हामी उत्साहित भएर आफूले जे गर्न सक्छौँ त्यो गर्दै परमेश्वरको महिमा गाउनका लागि भन्ने यो गीत तपाईँ हामीले सुन्यौँ। साँच्चै नै यो गीतबाट परमेश्वरको महिमा र प्रशंसा भएको होस् र तपाईँहरू सबैलाई यो गीतले अवश्य पनि थोरै भए पनि यसले तताएको छ। र प्रियहरू अब हामी हाम्रो कार्यक्रमको अन्तिम घडीमा आइपुगेका छौँ र यो समयमा म सञ्चालकको हैसियतले तपाईँहरू सबैलाई फेरि पनि यो 2020 को मेरी क्रिसमस भन्न चाहन्छु। अनि त्यस्तै गरेर हामी अत्यन्तै धन्यवादी छौँ यो कोरोनाको अर्को समयमा पनि यो 2020 को यो क्रिसमस अर्थात् वर्षको अन्तसम्म परमेश्वरले तपाईँ हामी सबैलाई सुरक्षित राखिकन तपाईँ हाम्रो परिवारलाई सुरक्षित राखिकन यहाँसम्म ल्याइदिनु भएको छ। र यो अहिले हामी नयाँ वर्षको पूर्व सन्ध्यामा पनि छौँ। म व्यक्तिगत तर्फबाट अनि बेतेल नेपाली चर्चको तर्फबाट यो 2021 अर्थात् 2021 को यो नयाँ वर्षको निम्ति तपाईँ अनि तपाईँको परिवारहरू जसले यो सङ्गतिलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएको विश्वको कुना कुनाबाट तपाईँहरू सबैमा यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अनि यो 2021 तपाईँ हाम्रो निम्ति अत्यन्तै राम्रो वर्ष हुनेछ। हामी परमेश्वरसँग त्यही कामना गरौँ किनकि तपाईँ हामी एउटा टनलको अँध्यारो टनलबाट एउटा चाहिँ टनलको अन्तिमतिर जहाँ उज्यालो छ हामी त्यहाँ अवश्य पनि आइपुगेका छौँ। हामी आशावादी छौँ आजको यो परमेश्वरको यो जन्मदिनले तपाईँ हामीलाई त्यो लाइफ दिएको छ किनकि तपाईँ हाम्रो समक्ष जुन यो कोरोना भाइरस घातक भाइरस हो त्यसको भ्याक्सिन तपाईँ हाम्रो सामु आइपुगेको छ र त्यो परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँले जुन ज्ञान बुद्धि दिनुभयो यी साइन्टिस्टहरूलाई अनि हरेकलाई जसले चाहिँ यो भाइरसको उपचारको निम्ति चाहिँ यो भ्याक्सिनहरूको तयार भएको छ। तपाईँहरू सबैलाई फेरि पनि यो नयाँ वर्षको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु र अन्तिममा यो धन्यवाद दिनको साथै अन्तिम प्रार्थनाको निम्ति म यस बेतेल नेपाली चर्च का डिकन आदरणीय विमल थापा मगरलाई यहाँ म निम्त्याउँछु। सबैजनालाई फेरि पनि जय मसीह। धन्यवाद मण्डली परिवारलाई र देश विदेशमा रहनुहुने र हाम्रो फेसबुक अनलाइन मार्फत हेरिरहनुहुने सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट जयमसी तथा मेरी क्रिसमस। आउनुहोस् म एउटा सानो बाइबलको भर्स हेर्नेछु। कलसी 3 को 17 म यो सानो एउटा भर्सलाई पाठ गर्दछु। कुरा वा काम जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। धन्यवाद। जे हामी कुरा गर्छौँ जे काम गर्छौँ सर्वप्रथम त हामी परमेश्वर पितालाई नै धन्यवाद चढाउनुपर्छ। आजको यस हाम्रो क्रिसमस प्रोग्राममा तपाईँहरू हाम्रो अडियन्सहरू हाम्रो मण्डली परिवार यसरी सिडिसीको गाइडलाइनलाई पालना गर्दै 1.5 आवर मार्च लगाएर भए पनि तपाईँहरू उपस्थित हुनुभयो। यसको निम्ति हामी तपाईँहरूले एकदम मुरी धन्यवाद दिँदछौँ र त्यसरी नै जो जति आफ्नो फेसबुक अनलाइन मार्फत हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो समयलाई छुट्याएर यस सङ्गतिलाई एकदम महिमित तुल्याउनु भएको छ। तपाईँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। मण्डली परिवार हामी बेतेल नेपाली मण्डली परिवार हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी हाम्रो ब्रदर लाइनलाई है तपाईँ हामीलाई 1.5 घन्टा यहाँ बस्दाखेरि कुनै पनि बोर नलाग्ने गरी हामीले हाम्रो कन्सन्ट्रेटलाई चाहिँ अगाडि टार्नुभयो। उहाँले सुसमाचार सन्देशहरू उहाँले प्रश्न गर्दै हामीलाई सही तरिकाले यस फेलोसिपलाई चाहिँ सही तरिकाले हाम्रो उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी हाम्रो क्वार टिम हुनुहुन्छ। उहाँले चाहिँ यस प्रोग्रामलाई सफल पार्नको निम्ति धेरै दुःख गर्नुभएको छ। उहाँले कति काम कुरा व्यस्तता भए तापनि उहाँले प्र्याक्टिस गर्नुभयो र उहाँले हामीलाई यति राम्रो गीतहरू सुमधुर गीतहरू उहाँले हामीले दिनुभयो र स्पेसली चाहिँ उहाँलाई धन्यवाद भन्न चाहन्छु किनकि जब हामी वर्सिपमा जान्छौँ वर्सिपमा जाँदा चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने परमेश्वर र मेरो सम्बन्धलाई चाहिँ उहाँले एकदम क्वालिटीले चाहिँ एकदम क्लियर पारिदिनुभयो किनकि जब हामी देख्दछौँ राष्ट्रपति ठुल्ठुला मानिसहरू जब चाहिँ उहाँहरू सवारी हुन्छ त्यसमा चाहिँ ट्राफिक लाइटहरू ट्राफिकरहरूले पुलिसहरूले चाहिँ एकदम वेहरू चाहिँ क्लियर गरिरहेको हुन्छ। त्यहाँ ट्राफिक हुँदैन एक्सिडेन्ट हुँदैन सही तरिकाले चाहिँ
एकदम स्मुथली गइरहेको हुन्छ। त्यसरी नै हाम्रो क्वायर टिमले चाहिँ आज हामी स्पेसल उहाँले अरू कुरामा पनि इन्टायर कुरामा जम्मै राम्रो गर्नुभयो। र जब हामी वर्सिप गरेको थियौँ त्यतिखेर चाहिँ परमेश्वर हाम्रो सम्बन्धलाई मैले फिल गरेको है एकदम क्लियर। त्यहाँ कुनै ट्राफिक थिएन, दुःख थिएन, कष्ट थिएन, मेरो काम के हो भरे के हो केही थिएन। उहाँ र मेरो सम्बन्धलाई चाहिँ एकदम नजिक पुर्याइदिनु भएछ। त्यसको निम्ति हाम्रो इन्टायर क्वायर टिमलाई हामी धन्यवाद दिँदछौँ। र त्यसरी हाम्रो माइकल दाइले हामी साँच्चै नै अति राम्रो कविता सुनाउनु भयो। र उहाँले कविता हामी बाइबल पढ्ने हो भने सायद यो शैक्षणिक पुस्तक धेरै लाग्छ होला पढ्नु निम्ति, तर उहाँले छोटो कविता पढेर परमेश्वर किन आउनुभयो र परमेश्वर र पाप चाहिँ हामीमा कसरी पस्यो भने उहाँले कविता मार्फत नै हामीलाई प्रश्न पार्नुभयो। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को धन्यवाद हुनुहुन्छ हाम्रो प्रोफेसनल गायक उर्मिला लामगादेज्यू। उहाँ चाहिँ तपाईँहरूले फेसबुकमा अथवा युट्युबमा हेर्नुभयो भने पनि उहाँको गीतहरू चाहिँ हामी सुन्न पाउँछौँ। र उहाँ एकदम सुमधुर स्वरको झन् उहाँ आज हामीलाई सायद तपाईँहरूले अरू सेकुलर प्रोग्राम परेको भए तपाईँ हामीले टिकट काटेर उहाँको सो हेर्नु पर्थ्यो। तर आज उहाँले हामीलाई सित्तैमा उहाँको सुमधुर स्वर उहाँले हामीलाई सुनाउनु, किनकि उहाँलाई पनि परमेश्वरले सित्तैमा उज्यालो मुक्ति दिनुभएको छ। उहाँलाई मात्र होइन हामीलाई पनि दिनुभएको छ। र यो कुरा चाहिँ उहाँले हामीलाई पनि सित्तैमा हाम्रो सुमधुर स्वर उहाँ हामीलाई दिनुभयो। र जो जति हुनुहुन्छ मैले अनि पास्टर पहलज्यूलाई उहाँले चाहिँ वचन दिनुभयो हाम्रो निम्ति। परमेश्वर किन आउनुभयो, हाम्रो परिवर्तन जीवन हो चिन्नुपर्ने, उहाँको निम्ति हामी धन्यवाद दिँदछौँ। किनकि हाम्रो जीवनमा परिवर्तन गर्नुपर्ने साह्रै मार्मिक उहाँले हाम्रो जीवनमा हाम्रो जीवनको निम्ति चाहिने कुरा चाहिँ उहाँले दिएर जानुभयो। र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र स्पेसली हाम्रो ह्याम भाइ, हाम्रो जति पनि म्युजिक एरेन्जमेन्ट थियो, रेकर्डिङहरू, त्यसरी नै तारहरू मिलाउनु पर्ने टेक्निकल कुराहरू थियो, त्यसको निम्ति सपोर्ट गरिदिनु भयो। ह्याम भाइलाई पनि हामी धन्यवाद दिन्छौँ। र आउँदो क्रिसमस अब कस्तो हुनेछ, फेरि आउँदो क्रिसमसमा हामी यसरी नै हर्ष उल्लासको साथ हामी भेट्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। र स्पेसली पास्टर बाले भन्दै हुन्थ्यो हामी तपाईँहरू लास्ट इयरमा एज युजल हामी चाहिँ क्रिसमसमा हामी कुनै के भन्नु हाम्रो भोजनहरू तयार पार्यो, त्यस्तो हामीले व्यवस्था गरेको थियो। तपाईँहरू यस समय चाहिँ हामीले अब कोरोना कर छँदैछ, त्यो हामीले गर्नु सकेनौँ। तर चिन्ता नगर्नु होला, हामीले पनि अहिले चलेको चलनअनुसार पिक एन्ड गो हामीले पनि लन्च प्याड ल्याएका छौँ। तपाईँहरू चाहिँ यो लन्च प्याड तपाईँहरू लिएर जानु सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ कृपया गरी यो चर्चभित्र चाहिँ नखाइदिनु होला। र तपाईँहरू गाडीमा हुन्छ जहाँ हुन्छ हामीले त्यो पनि व्यवस्था गरेको छ। हाम्रो बाहिर चाहिँ हाम्रो टेक एन्ड गो भन्ने हाम्रो क्राइटेरिया छ, त्यहाँ बक्सहरू छ, तपाईँहरूले एउटा लिनु होला र पानी लिनु होला, जे जे चाहिन्छ हामीले त्यो व्यवस्था गरेको छौँ। धन्यवाद सबैजना मण्डली परिवार र देश विदेशमा रहेर बसेर हेर्नुहुने हाम्रो प्रिय मित्रजनहरूलाई पनि फेरि पनि धन्यवाद र मेरी क्रिसमस भन्न चाहन्छु। आउनुहोस् हामी अब छोटो प्रार्थना गर्छौँ र यो चाहिँ अन्तिम प्रार्थना हुनेछ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्दछु। आराधना भक्तिका योग्य परमेश्वर पिता प्रभु, तपाईँले कलसी 3को 17 भन्नुभएको छ, जे गर्छौ जस्तो गर्छौ सबै कुरा परमेश्वरलाई धन्यवाद चढा प्रभु। हो प्रभु, आजको यस दिन प्रभु विशेष गरी प्रभु तपाईँको जन्म उत्सवमा प्रभु हामी बेतेल नेपाली परिवारले प्रभु तपाईँको नामलाई उचालेका छौँ प्रभु। हो परमेश्वर पिता, हामी सबै इन्टायर बेतेल नेपाली परिवारले प्रभु तपाईँलाई जय जयकार गरेको छौँ प्रभु। यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हो परमेश्वर पिता, तपाईँले समय दिनुभयो प्रभु, समय जुटाइदिनु प्रभु। जो जतिले प्रभु आफ्नो आफ्नो तर्फबाट प्रभु आफ्नो आफ्नो ट्यालेन्टहरू प्रभु आफ्नो आफ्नो दिनु सक्ने ट्यालेन्ट गिफ्टहरू प्रभु तपाईँको मार्फतमा हामीले ल्याएको छ प्रभु। प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। हो परमेश्वर पिता, फेरि पनि प्रार्थना गर्दछु प्रभु यस मेरी क्रिसमसले दिन प्रभु हाम्रो जीवनमा निराशा आएन प्रभु, हर्ष उल्लास आशा ल्याएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। हालेलुया प्रभु, प्रार्थना गर्दछु प्रभु। अब हामी मण्डली परिवार यहाँबाट छुट्नेछौँ प्रभु। ओ परमेश्वर पिता, सबैले प्रभु तपाईँलाई नै प्राथमिकतामा राख्नु सकेको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। सबैजना आफ्नो आफ्नो घरहरूतर्फ जानुपर्ने छ प्रभु। तपाईँले उहाँ छोराछोरीलाई प्रभु आफ्नो आफ्नो वासस्थानसम्म प्रभु दोहोऱ्याउनुहोस् प्रभु। हालेलुया प्रभु, धन्यवाद भन्दछु प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु उच्च येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।